ल यहाँ चाहिँ थर्ड फ्लोर कन्स्ट्रक्सन हुँदैछ। अब यहाँ माथि टेरेसबाट चाहिँ म बारीको सनराइज देखाउँछु, किनभने यो रुखले चाहिँ साह्रै छिल्छ। यो रुख चाहिँ अब काट्नु पनि दिँदैन आपाले। यो घर चाहिँ मेरो एल्डर सिस्टरकै। हेलो एभ्री वान, गुड मर्निङ हजुर सबैजनालाई। आज चाहिँ मर्निङ वक सकेर यता टेरेसबाट मैले भिडियो सुट गरिरहेको छु। सनराइज पनि भइसक्यो। यो रुख बेसी बढेर के बारीको भ्यू पनि देख्नु छोड्यो हौ। अहिले त सबै काट्ने बेला भएछ। नामथाङ बजार चाहिँ यहाँबाट मजाले देख्छ। यो माथिको चाहिँ नामथाङ बजार। यहाँ चाहिँ हाम्रो साह्रो रुख बढेको छ यो अगाडि कि, त्यसले गर्दा पारीको भ्यू पनि छोपिसक्यो। धेरै अगाडिको भिडियोमा हजुरहरूले हेरिसक्नु भएको छ, कतिजना मेरो भ्युअर्सहरूले यो पारीको भ्यू चाहिँ यहाँबाट देख्छ मजाले। हेलो एभ्री वान, वेलकम ब्याक टु माई अनदर भिडियो। र आज चाहिँ म यहाँनिर बारीबाटै भिडियो गर्दैछु, हजुरहरूलाई देखाउँदैछु यहाँ बारीमा सब्जीहरू टिप्दै। र हजुरहरू सबैजना सन्चो नै हुनुहुन्छ होला। र आज बारीमा के फलेको छ हजुरहरूलाई देखाउँदै जानेछु, हजुरहरू हेर्दै जानुहोला। म चाहिँ खासै इस्कुस टिपौँ भनेको थिएँ, फ्रेस इस्कुस लोथर्केले खाएर खाएर खाएर। ल यहाँ मुनि पनि उयो रहेछ खोर्सानी बाटैभरि। र फेरि मैले यहाँनिर बारी घुम्दा घुम्दै यहाँनिर मैले हजुरहरूलाई के देखाउनु चाहेँ भने, अचम्मको कुरा, अब यो एउटा केराको बोट छ, अर्को पनि केराको बोट छ। यो सानोमै फल्ने एकदम यो हाइब्रिड केराहरू हो, तर फल्दिएको छैन। अचम्मको कुरा हेर्नु, यो चाहिँ सुकेर गइसकेको छ, यसको टुप्पो पनि छैन। लु हजुरहरूले हेर्नु सक्नुहुन्छ, टुप्पो पनि छैन, हरियो पनि छैन, तर यसले मजाले फल दिएको छ। हेर्नु सक्नुहुन्छ, यसले चाहिँ फल दिएको छ, अचम्मको। हरियो बोट पनि छैन, घामको लाइट आएर राम्रै देखिन। लु हजुरहरूले हेर्नु सक्नुहुन्छ, लु यताबाट पनि देखाएको छु। ए र यसको चाहिँ बोट पनि मरिसकेको छ, ए हरियो छैन पनि, सुक्यो छ। यो माथि गएको छ बोटै अन्त। जय गणेश जय गणेश जय गणेश देवा भन्छ मन्दिरमा। लोथर्केले खानुभन्दा चाहिँ छिपिनु छिपिनु दिँदैन रहेछ। सब लोथर्केले ओसार्नु थालेछ। र हाम्रो जग्गामा चाहिँ बाँदर चाहिँ आउँदैन थियो, तर योपालि चाहिँ बाँदर आएर सिम्बल तरुल चाहिँ ओभरै भनेर काटमा बोकेर जाँदै थियो अरे। क्यालिया वाइट फ्लावर एउटा फुलेको छ बरे, यसको साइडमा यता एउटा फुल लागेको छ। र यहाँनिर फेरि पनि हजुरहरूलाई कतिजना मेरो भ्युअर्सहरूले त यहाँको रुख टमाटरको बोटहरू हेरिसक्नु भएको छ है। अस्तिको भन्दा निकै पाकेको छ। योभन्दा तिन चार अगाडिको हप्ताको भिडियोमा हजुरहरूलाई मैले फेरि देखाएको थिएँ, त्यति बेला अलिक हरियो थियो र अहिले एकदमै बेसी पाक्दैछ र टिपेको चाहिँ छैन।
टिपेको छैन, एउटा पनि टिपेको छैन। र लोथर्केले चाहिँ एक दुईवटा टिपेर खाएछ, र म पनि एउटा लोथर्के नै हो। आज एकदमै खानु मन परेकोले गर्दा म यहाँनिर टिपिरहेको छु, अलि टु टिप्छु। आज चाहिँ मेरो मुखब्याङको भिडियो छैन, यही बिहानी पाखाको भिडियो। सब्जी, अर्ग्यानिक सब्जीहरू, घिराउला के दिन्छ, हेरुङ्ला, इस्कुस फाल्दैछन्, खोर्सानी। शीत परेर हेर्नु नि, यो चाहिँ यो डरलाग्दो पिरो हुन्छ, उकालो फर्केको डल्ले खोर्सानी चाहिँ असाध्यै पिरो है गाइस। यो चाहिँ राम्रो छ, यो साग पनि साग त के अरे, किराले पो खाँदै सिक्यो हौ। र फेरि मैले यहाँनिर बारी घुम्दा घुम्दै यहाँनिर मैले हजुरहरूलाई के देखाउनु चाहेँ भने, अचम्मको कुरा, अब यो एउटा केराको बोट छ, अर्को पनि केराको बोट छ। यो सानोमै फल्ने एकदम यो हाइब्रिड केराहरू हो, तर फल्दिएको छैन। अचम्मको कुरा हेर्नु, यो चाहिँ सुकेर गइसकेको छ, यसको टुप्पो पनि छैन। लु हजुरहरूले हेर्न सक्नुहुन्छ, टुप्पो पनि छैन, हरियो पनि छैन, तर यसले मजाले फल दिएको छ, हेर्नु सक्नुहुन्छ। यसले चाहिँ फल दिएको छ, अचम्मको। हरियो बोट पनि छैन, घामको लाइट आएर राम्रै देखिनँ। लु हजुरहरूले हेर्नु सक्नुहुन्छ, लु यताबाट पनि देखाएको छु यी, र यसको चाहिँ बोट पनि मरिसकेको छ, यी हरियो छैन पनि, यी सुकेको छ। वाउ, यो रेड डिफरेन्ट छ, यो रेड एकदमै डिफरेन्ट छ है गाइस। यो पिङ्क, ल यो फेरि अर्को खालको रेड छ, यो चाहिँ सायद मरुन रेड रहेछ। ल यहाँनिर फेरि अर्को रेड, ए रेड र व्हाइट, खालको बी, स्मल बी, मिठो हुन्छ यो पनि।